नमस्ते। एकानोल च्यानलमा स्वागत छ यहाँहरूलाई। म अशोक कुमार शाह र अलिकति ढिलै भए पनि यो हप्ताको टेक्निकल समरी लिएर म उपस्थित भइसकेको छु। र अब उपरान्त पनि तपाईँहरू चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिसके पश्चात नोटिफिकेसन बेल क्लिक गर्न सक्नुहुनेछ र बिचमा केही अलिकति प्राविधिक समस्याले गर्दा त्यो चाहिँ इनएक्टिभ थियो। त्यो सबै बगहरू चाहिँ फिक्स गरिएको छ र तपाईँहरूको चाहिँ इनकेस नोटिफिकेसन बेल चाहिँ कन्फर्म छैन भने अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गरेर त्यसलाई चाहिँ क्लिक गर्नुभयो भने त्यसले काम गर्नेछ। यदि तपाईँलाई जानकारी गराउँदै सबभन्दा पहिला हामी सेयर कारोबार सम्बन्धी सदाझै डिस्क्लेमरबाट सुरु गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ। यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको, कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र अब भने हामी नेप्सेको एनालिसिसतिर प्रवेश गर्छौँ र हाम्रो स्क्रिनमा यतिखेर नेप्सेको डेली चार्ट छ र जुन प्रिभियस अघिल्लो भिडियोमा हामीले 1350 को माइनर रेजिस्टेन्सको जुन कुरा गरेका थियौँ, केही दिन बजारले त्यसैको नेरागेरामा चाहिँ बजार चल्यो र करिब करिब सानो क्यान्डलहरू बनाउँदै अगाडि गएको थियो भने लास्ट थर्सडे भने त्यसलाई ब्रेकआउट गरेर एउटा चाहिँ फुल बुलिस क्यान्डलसहित बजारले चाहिँ क्लियरली 1350 को रेजिस्टेन्सलाई पार गरेको छ भने एट द सेम टाइम जुन आफ्नो 50 दिनको मुभिङ एभरेज थियो त्यसले चाहिँ 50 डे मुभिङ एभरेजले एउटा रेजिस्टेन्सको काम गरिरहेको थियो भने अहिले त्यसलाई चाहिँ क्लियरली पार गरेर बजार माथि गएको छ। र अब टेक्निकल एनालिसिसबाट हामी सबैलाई थाहा भएको विषय हो, रेजिस्टेन्स बिकम सपोर्ट हुने गर्छ र अब 1350 हाम्रो लागि फेरि इमिडिएट सपोर्ट रहनेछ। र यतिखेर मार्केटले जुन प्रकारले 1102 देखि एउटा मुभ बनाएर माथि गएको थियो, त्यसैगरी जतिखेर गोल्डन क्रस पनि बनाएको थियो र 1668 को एउटा उचाइ लिइसकेपछि बजारमा भने केही सेलिङ प्रेसर देखेको थियो र बजारले आफ्नो 200 डे मुभिङ एभरेजलाई टेस्ट गरिसके पश्चात फेरि ह्यामर क्यान्डल सहित डेलीमा इभन मर्निङ स्टार प्याटर्न बनाउँदै हामीलाई चाहिँ बुलिस रिभर्सलको सङ्केत दिएको थियो भने लास्ट थर्सडे भने मार्केटले क्लियरली टेक्निकल्ली बजार चाहिँ सबै रेजिस्टेन्स जुन 1350 को साइको एउटा प्राइस लेभलको रेजिस्टेन्स र त्यसै गरी 50 डे मुभिङ एभरेजको रेजिस्टेन्सलाई क्लियरली पार गर्दै ब्रेकआउट चाहिँ गरेको छ बजारले भने एट द सेम टाइम बजार चाहिँ आफ्नो जुन नेप्सेको 20 दिनको जुन औसत मुभिङ भोल्युम हो, भोल्युममा पनि क्लियरली यतिखेर चाहिँ 20 दिनको आफ्नो औसत भोल्युमभन्दा कारोबार रकम चाहिँ माथि छ र यसरी हेर्दा बजारले भने माइनर रेजिस्टेन्सलाई पार गरेर अब क्लियरली अगाडि बढेको देखिन्छ। र अब बजारमा केही सामान्य करेक्सन आए तापनि 1350 फेरि इमिडिएट सपोर्ट रहनेछ र एट द सेम टाइम 1365 को रेन्जमा इभन 50 आफ्नो 50 डे मुभ एभरेजलाई पनि यसले सपोर्ट ग्रुपमा कन्सिडर गर्ने नै छ। यो सँगसँगै महत्त्वपूर्ण अर्को कुरा के छ भने एमएसिडीले पनि एउटा हामीलाई थप सिग्नल दिएको छ। बाई सिग्नल त पहिला नै दिएको थियो भने लास्ट थर्सडे आएर जुन नेगेटिभ जोनमा ट्रेड गरेर राखेको थियो एमएसिडी करिब 16 मार्चदेखि 16 मार्चमा नेगेटिभ टर्न भएको थियो एमएसिडी भने 16 मार्च 2020 देखि आएर अहिले चाहिँ 16 जुलाई 2020 मा भने फेरि एमएसिडी लाइन चाहिँ नेगेटिभ लाइनबाट पोजिटिभ लाइनतिर गएको छ। यो आफैमा अर्को सङ्केत हो, बाई सङ्केत, अर्को बाई सिग्नल दिएको छ एमएसिडीले। तपाईँहरूले यो सम्बन्धी एमएसिडीको नेचर सम्बन्धी बुझ्नलाई हाम्रो चाहिँ च्यानलमा हेर्नुभयो भने एमएसिडी सम्बन्धी स्पेसल भिडियो नै छ, त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यसरी जुन प्रिभियस 1350 को माइनर रेजिस्टेन्स थियो त्यसलाई ब्रेकआउट गरेर बजार सक्सेसफुल्ली त्यसलाई ब्रेकआउट गर्न सफल भएको छ भने एमएसिडी चाहिँ पोजिटिभ टर्न भएको छ र यसले पनि टेक्निकल लाइनबाट बजार चाहिँ माथि जाने कुरा नै सपोर्ट गर्छ। र यसरी टेक्निकल्ली बजारले चाहिँ ग्राउन्ड प्रिपेयर गर्यो, यता आफ्नो 50 डे मुभिङ एभरेजलाई पार गर्यो, 1350 को माइनर रेजिस्टेन्स पार गर्यो, भोल्युमले पनि त्यसलाई सपोर्टिभ गर्यो र यसरी टेक्निकल ग्राउन्ड चाहिँ तयार गरेर म्याचुरिटीका साथ नेप्सेल चाहिँ ब्रेकआउट गरेको छ भने विकली चार्टमा पनि हामी हेर्ने हो भने विकली चार्टमा चाहिँ हामी हेर्न सक्छौँ अहिले पछिल्लो 3वटा क्यान्डलको रिलेसन हेर्ने हो भने 3 व्हाइट सोल्जर प्याटर्न डेभलप गरेको छ र बोलिङ्गर ब्यान्डमा क्लियरली अप्पर ब्यान्डदेखि माथि चाहिँ क्लियरली क्लोज भएर बजार चाहिँ माथि नै सस्टेन हुन सक्षम रहेको छ र यसरी
जुन करेक्सन आएको थियो करेक्सन पश्चात 3 व्हाइट सोल्जर प्याटर्न पनि बनाएको छ। इभन हामीले चाहिँ यो 2 हप्ताको 10 मेको हप्ता र त्यसै गरी 28 जुनको हप्तालाई कन्सिडर गर्दा बुलिस इङ्गल्फ प्याटर्न बनाएको थियो विकलीमा। तत्पश्चात 3 वटा क्यान्डललाई लिँदा 3 व्हाइट सोल्जर प्याटर्न बनाएको छ र प्राइस एक्सनले पनि अपसाइड मुभको नै यहाँनिर चाहिँ सपोर्ट गरेको देखिन्छ। र त्यसै गरी हामी आरएसआई हेर्न सक्छौँ। आरएसआईले क्लियरली 50 लेभलभन्दा अलिकति तल आएर अब 40 नै आफूलाई सस्टेन गरेको थियो भने फेरि यतिखेर रिसेन्टली चाहिँ विकलीमा हामीले चाहिँ 14 पिरियड आरएसआई हेर्ने भने क्लियरली अब 50 देखिन्छ र यसरी आरएसआईमा पनि क्लियर मोमेन्टम देखिन्छ। त यो लाइनबाट हेर्दा पनि क्लियरली बजार चाहिँ माथि जाने कुरा नै सङ्केत गर्छ। र आज हामी अलिकति नयाँ डो थ्योरी एङ्गलबाट पनि हामी चाहिँ एनालिसिस तपाईँलाई चाहिँ अलिकति सेयर गर्न रुचाउँछौँ। विशेष गरी हाम्रो चाहिँ जति पनि 1 ओल्डको पाइमा जोइन हुनुभएको साथीहरूलाई हामीले डिटेलमा प्रत्येक हप्ता चाहिँ डो थ्योरी सम्बन्धी ट्रेनिङ दिइरहेका छौँ र आज तेस्रो ब्याचको ट्रेनिङ पनि सक्सेसफुली कम्प्लिट भएको छ। र तपाईँहरू पनि डो थ्योरी सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो चाहिँ 1 पाइ टिम जोइन गर्न सक्नुहुन्छ र यसको विषयमा छोटो जानकारी सहित यो भिडियोको पछि चाहिँ मैले तपाईँलाई जानकारी गराउनेछु। र डो थ्योरीबाट हेर्दा चाहिँ डो थ्योरीले पनि क्लियरली सेकेन्डरी मुभ इभन प्राइमेरी मुभमा चाहिँ बुलिस ब्याकग्राउन्ड चाहिँ तयार गरिसकेको छ। र त्यसको लागि म चाहिँ तपाईँलाई यता लिएर जान चाहेँ। जुन सुरुमा 1098 को लोबाट लो चाहिँ पछिल्लो मुभको 1888 को मुभदेखि सबभन्दा लोएस्ट लो भनेको चाहिँ नेप्सेको 1098 थियो। 1098 पश्चात नेप्से चाहिँ अलिकति माथि गयो र 1349 को रेन्जबाट तल आएको थियो र 1349 योभन्दा प्रिभियस स्विङ हाईलाई कम्पेयर गर्दा लोवर हाई थियो। यो चाहिँ डो थ्योरीको टर्म्सहरू हो। र 1098 चाहिँ लोएस्ट लो थियो 1888 देखि जुन प्रकारले मार्केट चाहिँ तल आएको थियो त्यसको हामी चाहिँ त्यो मुभको कुरा गर्दैछौँ। तत्पश्चात 1349 मा फेरि लोवर हाई बनायो प्रिभियस हाईको कम्पेरिजनमा भने र तत्पश्चात फेरि बजार चाहिँ 1102 मा आएर सपोर्ट लियो र 1102 1098 को तुलनामा हायर लो थियो। जुन प्रिभियस लो थियो स्विङ लो 1098 को तुलनामा 1102 हायर लो थियो भने तत्पश्चात मार्केटले क्लियरली 1349 लाई ब्रेकआउट गरेर हायर हाई बनायो र यहाँनिर चाहिँ डो थ्योरी अनुसार बुलिस मुभको चाहिँ कन्फर्मेसन गरेको थियो मार्केटले। जतिखेर यो 1349 को रेन्ज चाहिँ पार गरेर माथि गएको थियो मार्केट। यो लेभलमा चाहिँ एज पर डो थ्योरी क्लियरली लोवर हाईलाई ब्रेक गर्दै हायर हाई बनाइसके पश्चात डो थ्योरीले कन्फर्मेसन गरेको थियो। तत्पश्चात फेरि 1668 को रेन्जबाट मार्केट तल आयो र तल आइसकेपछि फेरि मार्केटले 1149 को लोमा चाहिँ सपोर्ट लियो र जो चाहिँ प्रिभियस लोको तुलनामा 1102 को तुलनामा हायर लो छ र यसरी क्लियरली हायर हाई हायर लो र हायर लो हायर हाई हायर लो यसरी सेरिज स्पष्ट सेरिज चाहिँ तय गरिसकेको स्थितिमा एज पर डो थ्योरी पनि मार्केटले चाहिँ फेरि बुलिस मुभको चाहिँ जुन बुलिस ट्रेन्डको चाहिँ क्यारेक्टर हो यो क्यारेक्टर चाहिँ क्लियरली देखाएको छ। र टेक्निकल्ली हामी डो थ्योरीबाट हेरौँ त्यसै गरी चाहिँ एमएससिडी पर्सपेक्टिभबाट मुभिङ एभरेज पर्सपेक्टिभबाट इभन क्यान्डलस्टिक हर एक्सनबाट चाहिँ मार्केटले टेक्निकल्ली बुलिस मुभको नै ग्राउन्ड प्रिपेयर गरिराखेको स्थिति छ भने र यो सँगसँगै जुन के अरे फ्राइडे नेपालमा चाहिँ मोनिटरी पोलिसी आयो मौद्रिक नीति र त्यो पनि ब्यालेन्स्ड छ र सपोर्टिभ नै देखिन्छ सेयर बजारको लागि चाहिँ सरसर्ती हेर्दा। केही कुराहरूलाई हामीले इग्नोर गर्ने हो भने यसरी समग्रमा एउटा बुलिस मुभको लागि चाहिँ फन्डामेन्टल्ली पनि बुलिस मुभको लागि चाहिँ ग्राउन्ड प्रिपेयर भइराखेको स्थिति छ भने टेक्निकल्ली मार्केटले इभन योभन्दा पहिला नै हामीलाई बिहिबार नै मौद्रिक नीतिभन्दा पहिला नै क्लियरली ब्रेकआउटको सङ्केत दिएको थियो। 1350 को चाहिँ माइनर रेजिस्टेन्स पार गरेको थियो। 50 डे मुभिङ एभरेजलाई चाहिँ क्लियरली ब्रेकआउट गरेको थियो। विकलीमा चाहिँ 3 व्हाइट सोल्जर प्याटर्न बनाएर मार्केट चाहिँ के अरे सस्टेन भएको थियो भने सँगसँगै डेलीमा एमएससिडी चाहिँ बिहिबार नै पोजिटिभ टर्न भएको थियो। त कुनै पनि टेक्निकल इन्डिकेटर पर्सपेक्टिभले हेर्दा मार्केटले क्लियरली बुलिस मुभको लागि चाहिँ ग्राउन्ड प्रिपेयर गरेको थियो भने त्यो सँगसँगै सुनमा सुगन्ध भने जस्तै मोनिटरी पोलिसीले पनि यसलाई सपोर्ट गरेको स्थितिले आउने दिनमा बजारको मुभ चाहिँ अपसाइड नै रहने कुराको सङ्केत दिन्छ।
तर पनि अपसाइड जाने क्रममा स्ट्रेट फरवर्ड अपसाइड चाहिँ मार्केट कहिले पनि जाँदैन बुलिस मुभमा, र त्यसै गरी स्ट्रेट फरवर्ड डाउनवर्ड पनि जाँदैन बियरिस मुभमा। बिचमा कि माइनर मुभहरू बनाउँदै मार्केट चाहिँ तलमाथि सेकेन्डरी मुभहरू बनाउँदै जाने गर्छ, र जो स्वाभाविक पनि हो, नेचुरल पनि हो। तथापि यसको प्राइमेरी लक्ष्य चाहिँ, प्राइमेरी मुभ चाहिँ बुलिस रहनेछ अबको दिनमा, र अबको दिनमा यसको इनिसियल टार्गेट, अहिलेलाई इनिसियल टार्गेट चाहिँ यसको 1668 नै पहिलो टार्गेट रहनेछ भने इभन यसको डो थ्योरी त्यसलाई ब्रेक गर्दै हायर आएको लागि माथि बढ्ने यसको चाहिँ प्रयास रहनेछ। त यसरी हर एङ्गलबाट हेर्दा नेप्से चाहिँ क्लियरली बुलिस ट्रेन्ड चाहिँ समातिसकेको स्थिति देखिन्छ। डो थ्योरीबाट हेर्दा हामीले विकली चार्टमा हेर्दा इभन मन्थली चार्टमा शुद्ध हामी यतिखेर मन्थली चार्टमा छौँ डो थ्योरीको सवालमा, र नेप्सेको सवालमा मन्थली चार्ट चाहिँ हाम्रो लागि प्राइमेरी चार्टको रूपमा हामी कन्सिडर गर्न सक्छौँ, र प्राइमेरीली नै डो बेसिसबाट पनि मार्केटले चाहिँ स्पष्ट हायर लो हायर हाई र हायर लो सिरिज बनाइसकेको स्थितिमा अब चाहिँ फेरि हायर हाईतिर बजार जाने देखिन्छ। त यी सबै कुराहरू तपाईँहरूसँग सेयर गर्दै मार्केटमा चाहिँ केही माइनर चाहिँ करेक्सनहरू आउन सक्छ, त्यो स्वाभाविक पनि हो। स्ट्रेट फरवर्ड अप साइड जाने वा स्ट्रेट फरवर्ड डाउन साइड जाने भन्ने चाहिँ हुँदैन, तर यसरी हामीले चाहिँ ओभरअल मार्केट चाहिँ माथि जाने कुरामा दुविधा छैन। र यदि कुरा तपाईँहरूसँग सेयर गर्दै, र यदि तपाईँहरू डो थ्योरी सम्बन्धी स्पष्ट डो थ्योरी सम्बन्धी चाहिँ ट्रेनिङ लिन इच्छुक हुनुहुन्छ, वा त्यसै गरी तपाईँहरू चाहिँ क्यापिटल मार्केट सँगसँगै नयाँ मार्केट क्रिप्टो करेन्सी सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने फर्दर भिडियो चाहिँ कन्टिन्यू गर्न सक्नुहुनेछ। र अब म तपाईँहरूलाई त्यता लिएर गएर छोटो प्रस्तुति रहनेछ। र क्रिप्टो करेन्सी भनेको एक प्रकारको चाहिँ करेन्सी हो, टाइप अफ करेन्सी, जसले चाहिँ डिजिटल फाइलहरूलाई पैसाको रूपमा चाहिँ कन्सिडर गर्ने गर्छ, अर्थात् प्रयोग गर्ने गर्छ। र यिनीहरूले चाहिँ एउटा उस्तै खाले पद्धति क्रिप्टोग्राफीबाट चाहिँ फाइलहरू क्रिएट गर्छ। जुन फाइलहरू हामी चाहिँ पैसाको रूपमा प्रयोग गर्छ क्रिप्टो करेन्सीले, ती फाइलहरू चाहिँ क्रिप्टोग्राफी मेथडद्वारा यिनीहरूले चाहिँ तयार गर्ने गर्छ, सिर्जना गर्ने गर्छ क्रिप्टो करेन्सीमा। र हामी क्रिप्टो करेन्सी कसरी प्राप्त गर्न सक्छौँ त भन्दा, अहिले हामीले बजारमा दुई प्रकारले क्रिप्टो करेन्सी चाहिँ प्राप्त गर्न सक्छौँ। एउटा हामी बाई गर्न सक्छौँ, क्रिप्टो करेन्सी खरिद गरेर पनि हामी चाहिँ अन गर्न सक्छौँ भने, अर्को भनेको चाहिँ माइनिङद्वारा पनि हामी क्रिप्टो करेन्सी चाहिँ प्राप्त गर्न सक्छौँ। तर पहिलो जेनेरेसनका क्रिप्टो करेन्सीहरू बिटकोइन, लाइट कोइन, इथेरियम जस्ता कोइनहरू माइन गरेर यसलाई चाहिँ लिनलाई अहिले निकै धेरै चाहिँ समस्या छ। हामीले जुन प्रकारको लगानी गर्छौँ त्यसको तुलनामा प्रोफिटेबल माइनिङ गर्न चाहिँ अहिलेको स्थितिमा पोसिबल छैन। र त्यसै गरी क्रिप्टो करेन्सीको विषयमा सरस्वती हेर्दा अझै पनि क्रिप्टो करेन्सीको जुन मार्केट छ यो एकदमै नयाँ मार्केट हो। 2010 मात्र सुरु भएको, करिब 11 वर्षको मात्र छोटो यसको चाहिँ आयु छ, र यसको भविष्य चाहिँ एकदमै उज्जवल देखिन्छ। र यो इन्डस्ट्री एकदमै भर्खर होइन युवा अवस्थामा छ, र एकदमै आशावादी के अरे तपाईँको अप्टिमिस्टिक इन्डस्ट्रीको रूपमा हेरेको छ। पछिल्लो समयमा इन्भेस्टरहरूले चाहिँ निकै एउटा पिक लिने यो इन्डस्ट्रीले चाहिँ फोरकास्ट गरिरहेका छन् भने, इभन बिटकोइनकै सल्लाह कुरा गर्दा बिटकोइनको नेक्स्ट टार्गेट भनेको कमसेकम $1,50,000 चाहिँ फोरकास्ट देखिन्छ जनरली क्रिप्टो इन्भेस्टरहरूको चाहिँ लाइन हेर्दा। र यसरी क्रिप्टो करेन्सी चाहिँ आफैमा एउटा राम्रो इन्भेस्टमेन्ट अप्सन हुनसक्छ। त त्यो बिचमा एउटा नयाँ क्रिप्टो करेन्सी आएको छ पाई चाहिँ एउटा नयाँ सोसियल क्रिप्टो करेन्सी हो, र आफैमा थर्ड जेनेरेसनको क्रिप्टो करेन्सी हो। पहिलो जेनेरेसनको चाहिँ बिटकोइन, इथेरियम, लाइट कोइनहरू थिए भने जसलाई माइन गर्न पर्थ्यो। त्योभन्दा पछि प्री माइनिङ क्रिप्टो करेन्सीहरू आए, रिपल, स्टेलर जस्ता, र तत्पश्चात इजी माइनिङ प्रोसेस लिएर पाई आयो, र जो सोसियल नेटवर्किङमा बेस छ, आफैमा सोसियल क्रिप्टो करेन्सी हो भने यो चाहिँ आम पब्लिकहरू, एभ्रिडे पिपुलबाट ब्याक्ड छ। र विशेष गरी पाईलाई डेभलप गर्नमा 3 जना महत्त्वपूर्ण पिएचडी होल्डर र एमबिए होल्डरहरूको चाहिँ रोल छ, र उहाँहरूले चाहिँ पाईको चाहिँ सुरुवात गर्नुभएको हो भने पाईको विशेषता भनेको यसलाई चाहिँ सजिलै मोबाइल फोनबाट माइन गर्न सकिन्छ, र यसले केही मात्रामा मात्र हाम्रो ब्याट्री चाहिँ युज गर्ने गर्छ भने वातावरणको लागि चाहिँ कुनै किसिमको हार्मफुल एक्टिभिटी चाहिँ पाई माइनिङबाट हुँदैन, जबकि अन्य क्रिप्टो करेन्सीहरूको माइनिङबाट थुप्रै कार्बन डाइअक्साइड सिर्जना हुन्छ, र जसले हाम्रो चाहिँ वातावरणलाई नराम्रो असर पार्ने गर्छ। त पाईलाई कसरी प्राप्त गर्ने भन्दा, तपाईँहरू चाहिँ गुगल प्लेमा सिधै गएर अर्थात् एप स्टोरमा गएर सिधै पाई नेटवर्क भनेर टाइप गर्नुभयो भने त्यहाँ चाहिँ त्यसरी पनि डाउनलोड गर्न सकिन्छ भने, वा तपाईँहरू चाहिँ
https://mypy.com/account गरेर पनि पाई वेबसाइटमा गएर त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गरिसके पश्चात रजिस्ट्रेसन गर्दा अप्सन आउँछ कन्टिन्यू विथ फेसबुक और कन्टिन्यू विथ फोन नम्बर। र विशेष गरी हामीले चाहिँ क्यानाडा र युएसए बाहेकका युजरहरूले कन्टिन्यू विथ फेसबुक गर्दा केवाइसी गर्न चाहिँ सजिलो रहनेछ। र कन्टिन्यू विथ फेसबुक गरिसके पश्चात हामीलाई चाहिँ फर्स्ट नेम प्रोबेबली यसले फेसबुकको नाम लिन्छ र इनकेस हामीलाई चाहिँ फर्स्ट नेम लास्ट नेम सोध्यो भने हामीले चाहिँ आफ्नो रियल फर्स्ट नेम र रियल लास्ट नेम राखौँ। तत्पश्चात हाम्रो युजर नेम माग्छ र युजर नेममा चाहिँ तपाईँहरूले जस्तो हाम्रो युजर नेम एक ओल्ड हो भने तपाईँहरूले चाहिँ आफ्नो युजर ओल्ड जुन पछि आफ्नो साथीहरूलाई जुन 4 देखि 20 क्यारेक्टरको राख्न मिल्छ र पछि आफ्नो साथीहरूलाई रेफर गर्दा सजिलो होस् र इजी टाइपको चाहिँ युजर नेम राख्नुभयो भने बेटर हुन्छ। र यो प्रोसेसबाट अगाडि गइसक्नुभयो भने तपाईँले चाहिँ इन्भाइटेसन कोड माग्छ र इन्भाइटेसन कोडमा चाहिँ तपाईँले एक ओल्ड राख्नु होला, एक ओल्ड। र यो राखिसके पश्चात सबमिट गर्नुभयो भने तपाईँहरूको चाहिँ यस्तो स्क्रिन आउनेछ र यो स्क्रिन आइसके पश्चात जुन चाहिँ तपाईँको येलो टेक्स्टमा हामीले जहाँ एरो देखाएको छौँ त्यहाँ चाहिँ तपाईँको त्यसलाई ट्याब गर्नुभयो भने पाईको अर्डिङ सुरु हुन्छ र यसरी क्लिक गरिसकेपछि नेक्स्ट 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 गर्दै जानु होला। त्यसले सबै प्रोसेस तपाईँहरूलाई अगाडि लिएर जान्छ। र यतिखेर तपाईँको चाहिँ करिब करिब कम्पनीको 8 जुलाईको एनाउन्समेन्ट अनुसार 6 मिलियन प्लस इङ्गेज पाइनियरहरू चाहिँ जोइन भइसकेको छ र कम्पनीले चाहिँ 10 मिलियन पुग्ने बित्तिकै पाई माइनिङ चाहिँ जुन अहिले फ्री माइनिङ छ त्यसलाई चाहिँ स्टप गर्ने एनाउन्स गरिसकेको स्थितिमा हामीले चाहिँ यो अवसरलाई छिटोभन्दा छिटो लिएर जति सकिन्छ त्यति धेरै पाई माइन गर्न सक्यौँ भने बेटर रहन्छ। र भोलि बाइ द वे पाई चाहिँ कता बेच्ने के गर्ने तपाईँलाई कन्फ्युजन छ भने इभन एकन ओल्डले पनि तपाईँहरूको पाई चाहिँ सकेसम्म एक्सचेन्ज गर्नमा चाहिँ एसुरेन्स गर्छ। जस्तो भोलि आउने दिनहरूमा हाम्रो जति पनि सर्भिसहरू छ, हाम्रो भिडियो ट्रेडिङहरू, अरू अनलाइन ट्रेडिङहरू, अरू सर्भिसेसहरू तपाईँ लिन पऱ्यो भने यो तपाईँहरू चाहिँ पाई थ्रु पे ब्याक गर्न सक्नुहुनेछ। र तपाईँले आफ्नो भविष्यको लागि पाई माइन गर्नुभयो भने एक त तपाईँहरूले यतिखेर हाम्रो चाहिँ एकन ओल्ड इन्भाइटेसन कोड युज गरेर पाई माइन गर्नुभयो भने डो थ्योरी को 2वटा महत्त्वपूर्ण सिरिज डो थ्योरी र त्यसै गरी प्राइस एक्सन डो थ्योरी प्राइस एक्सन चाहिँ तपाईँले मा सहभागी हुने मौका पाउनुहुन्छ भने जो चाहिँ जुम बेस्ड अनलाइन ट्रेनिङ हुन्छ र त्यो सँगसँगै पाई आफैको भोलिको फ्युचर भ्यालु चाहिँ आउने 10 वर्षमा तपाईँको चाहिँ यसले $1000 मात्र हिट गर्यो भने पनि हामीले चाहिँ इजिली केही करोड चाहिँ कमाउन सक्छौँ। त यो हाम्रो लागि एउटा बेटर अपर्च्युनिटी हुनसक्छ। जुन 2010मा बिटकोइन थियो जतिखेर बिटकोइनको मूल्य चाहिँ 0 बराबर थियो र तर त्यतिखेर बिटकोइनमा यसरी हामीलाई रेफर गर्ने गाइडेन्स गर्ने कोही पनि थिएन र हामीले चाहेर पनि त्यतिखेर बिटकोइनहरू चाहिँ इजी माइनिङ हुँदा पनि माइन गर्न सकेनौँ भने इजी बाइङ हुँदा पनि बाई गर्न सकेनौँ र यो अवसर चाहिँ हामी हातबाट नगुमाऊँ। र तपाईँहरू चाहिँ पाई माइन गर्दै गर्नुहोस् र तपाईँहरूले यसरी पाई माइन गरिसके पश्चात तपाईँहरूलाई चाहिँ हामी हाम्रो एपद्वारा पाईको एपद्वारा हामीसँग जोडेको साथीहरूलाई चाहिँ च्याट ट्याबबाट इन्फर्मेसन दिनेछौँ। ट्रेनिङको प्रत्येक शनिबार चाहिँ नेपालको समयअनुसार दिउँसो 1 देखि 3 बजे र 1 देखि 3:30 सम्म चाहिँ हाम्रो ट्रेनिङ रहन्छ। डो थ्योरी सम्बन्धी 2वटा सिरिज छ र प्रत्येक नयाँ जोइनरहरूलाई हामीले प्रत्येक शनिबार चाहिँ ट्रेनिङ दिने गर्छौँ। र तपाईँहरू यदि डो थ्योरी सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ र फर्दर टेक्निकल एनालिसिस सिक्दै नसिकेको साथीहरू हुनुहुन्छ भने तपाईँहरूको लागि छुट्टै अर्को विशेष ट्रेनिङ बेसिक ट्रेनिङको पनि हामी सुरुवात गर्नेछौँ। यति कुरा तपाईँलाई जानकारी गराउँदै तपाईँहरूको आउने हप्ताको ट्रेड चाहिँ सफल रहोस् र तपाईँहरू चाहिँ एउटा बेटर ट्रेड डिसिजनमा पुग्न सक्षम रहनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै नेप्सेको समग्र समरी भन्न पर्दा टेक्निकल्ली इभन फन्डामेन्टली पनि नेप्सेमा चाहिँ अब अपसाइड मुभको चाहिँ सम्भावना प्रशस्त बढेर गएको छ। यसका बावजुद पनि बिचमा केही करेक्सनहरू आउन सक्छ जो स्वाभाविक हो, जसलाई हामी चाहिँ सजिलै स्वीकार्दै अगाडि जानेछौँ। यति कुराहरू तपाईँहरूसँग सेयर गर्दै यदि तपाईँहरू एकाउन्ट च्यानलमा नयाँ हुनुहुन्छ र वा अहिलेसम्म तपाईँले एकाउन्ट च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नछुटाउनु होला। यति तपाईँहरूसँग रिक्वेस्ट गर्दै म पनि यहाँहरू बिचबाट बिदा हुन्छु। थ्याङ्क यू, नमस्ते।